हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। त्यो यस्ता प्रकारले यहाँ जो जड भरत हुनुहुन्छ, त जड भरतको कथा तपाईँ हामी यहाँनिर अगाडि बढाइरहेका छौँ। त राजाका नोकरहरूले जड भरतलाई अब खेतमा बस्नुभएको थियो, आफ्ना दाजुभाइहरूले घरबाट निकालिदिएका थिए। यी त मूर्ख हुन्। त जड भरत कहाँ हुनुहुन्थ्यो? खेतमा। त एउटा भिल्ल राजाले हामीले हिजो श्रवण गरेका थियौँ कि भद्रकालीलाई नरबली चढाउँछु, मलाई एउटा छोरा दिनुहोस् भनेर वरदान मागेछ। त भद्रकालीको कृपाले छोरा पनि भयो। अब नरबली त चढाउनु पर्यो, मान्छेको बलि। ल हेर्नुहोस् है, तब उसले मोटो घाटो मान्छे खोज्दै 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 जाँदाखेरि खेतमा जड भरतलाई नोकरहरूलाई पठायो खोज्नका लागि। त जड भरतलाई देखे। त उनीहरूले विचार गरे यो निकै मोटो घाटो छ, यसलाई लिएर जाउँ भनेर लिएर गए। अब लिएर गए। संसारका मानिसका दृष्टिमा सन्त पागल हो नि, होइन प्यारा भक्त भागवतहरू? सन्तका दृष्टिमा संसारी सुखमा फसेका मानिस पागल हुन्। फेरि दुईटै बराबर छ। संसारीका लागि सन्त पागल हो जस्तो लाग्छ। यो डिप्रेसनमा भएको, यो फ्रस्ट्रेसनमा भएको भन्ने लाग्छ। अब कोही सन्तहरू हुन्छन् नि एकदम भगवानका भक्तिमा लागिरहेका छन्, के बरबराइरहेका छन् भने सोसियल मिडियामा पनि हामीले पर्ने हुन्छ। त्यहाँनिर काहीँ केही भएको छ भने यो त पागल, यो डिप्रेसन भएछ यसलाई चाहिँ भनेर दुनियाँ कमेन्ट गरे आउँछ। तर सन्तको दृष्टिमा फेरि हामी सबै पागल भनेर कुरो बुझ्नु पर्यो। ल हेर्नुहोस् है, त ती भिल्ल राज सेवकहरूले अब के गरे त भन्दा भरतलाई पागल भने। ल हेर्नुहोस्, पागल यो पागल रहेछ, ल लिएर जाउँ। त उनीहरूले उनलाई समातेर भद्रकालीका मन्दिरमा ल्याए। मातालाई बलिदान त देऊ, तर कुनै जीवको होइन। बलिदान देऊ भन्नुको मतलब कसैलाई लगेर काट भनेको त होइन नि। सन्तहरूले यहाँ भन्नुभएको छ, शास्त्रले भनेको छ। के को बलिदान देऊ? काम क्रोध लोभ आदि दुर्गुण नै के हुन्? पशु हुन्। यो कुरो बुझ्नु पर्यो। पशु भनेको के अरे? काम क्रोध लोभ मोह मद मात्सर्य, यी छवटा जो शत्रु छन् हामीभित्र, त्यो नै के हो? पशु हो। शास्त्रले भन्यो यिनीहरूको बलि देऊ भनेर भनेको हो। तर मान्छेले के बुझे? अब मान्छे त धेरै बुझ्छन् नि, होइन? बुझ्ने भन्दा भनेको भन्दा ज्यादा बुझ्ने हुन्छन् क्या मान्छे, धेरै बाठा हुन्छन्। अनि कोही त स्वार्थको लोभमा पनि पर्यो होला। त मान्छेले बुझे बलिदान देऊ मान्छेको, अथवा के अरे पशुको बलिदान देऊ भन्ने बुझेला। पशुन पाई भनेको छ वेदमा, पशुन खाई भन्ने अर्थ लगाइदिए। ल हेर्नु, पाई भनेको रक्षा गर्नु, पशु भनेका भूत प्राणीहरू पशु सबैको पाही भनेको रक्षा गर, पशुन पाही भन्ने मन्त्र छ। ल हेर्नुहोस्, अन्तिममा पशुन पाही। त व्यक्तिहरूले पशुन खाई भन्ने। अब हेर्नुहोस् है, अब के भयो त यहाँ? भरतलाई, जड भरतलाई लिएर गइएको छ भद्रकालीको मन्दिरमा। अब देवी भागवतमा बलिदानको अर्थ पनि यही बताइएको छ कि काम क्रोध आदिको बलि देऊ भनेको हो। तर अब यी मूर्खहरूले अब जड भरतलाई लिएर गए बलि दिनका लागि। गएर पहिले नुहाइदिए के, सफा बनाइदिए। अब देवीलाई भोग लगाउनु छ, नुहाइ धोइ त गर्नु पर्यो, सफा बनाउनु पर्यो। त फुलको माला लगाइदिए।
भोजनका असल पकवान पनि दिए भनेको पहिले मिठो मिठो खाना दिए कि जड भरतलाई। भोजन गर्नु पाप होइन, तर स्वाद लिएर भोजन गर्नु पाप हो। भक्तवत्सल भगवानको जय जय होस्। भोजन गर्नु पेट भर्नु त पाप होइन नि त, यो धर्म हो। तर स्वाद खोजी खोजी मिठा मिठा चिज खोजेर आफैले मात्रै भोजन गर्नु पाप। भगवान श्रीकृष्णले स्तेन भन्नुभएको छ क्या, चोर हुन् तिनीहरू जसले भगवानलाई अर्पण नगरिकन खान्छन्। ल हेर्नुहोस्, यसरी भन्नुभएको छ भगवानले। त भोजन साधन हो, भजन साध्य हो, यो कुरो बुझ्नु पर्यो। भरत भोजन गर्नुहुन्थ्यो तर उनको भोजन भजनका निम्ति थियो। अब यिनीहरूले केका लागि गर्दैछन्? भोकका लागि भोजन गराउँदैछन्। त भिल्लाहरूले सोच्दछन् 2 घण्टापछि यो मर्नेछ। ल हेर्नुहोस्, अब देवीको मन्दिरमा लगिएको छ, भद्रकालीको मन्दिरमा सबैले सोचिरहेका छन् लौ खा भाइ खा, दिएका छन् खानका लागि। जड भरतले खाँदै हुनुहुन्छ। भिल्लाहरूले सोचिरहेका छन् तिमी मर्ने नै हौ, मर्नै छ सब। त बडा आनन्दका साथमा भोजन गरिरहेको छ। लौ हेर यो 2 घण्टा पछाडि मर्दैछ। त यसपछि भरतलाई अब मन्दिरभित्र लिएर गए 2 घण्टा बितेपछि। त सन्तको परीक्षा उसका मनोवृत्तिका आधारमा हुन सक्दछ, मनको वृत्तिका आधारमा। दारी जटा जुटबाट हुँदैन सन्तको परीक्षा भनेको। दारी पाल्दैमा, जटा बान्दैमा, विभिन्न भस्महरू घस्दैमा मात्रै पनि सन्त भइँदैन। तर सन्त हुनका लागि यी चिज पनि आवश्यक चिज छ फेरि। ल हेर्नुहोस् प्यारो भक्त भागवत, हामीले सुनेका थियौँ नि श्रीमद् भागवत महापुराणमा, त रुद्राक्ष अनिवार्य हामीले धारण गर्नुपर्दछ भन्ने कुरा होइन। माला जस्तो तुलसीको माला भए पनि रुद्राक्षको माला भए पनि हामीले धारण गर्नु पर्यो, यो कुरा छ। भस्म अनिवार्य धारण गर्नुपर्दछ भन्ने कुरा छ। ल हेर्नुहोस्, त जड भरतले मातालाई मनमनै प्रणाम गरेर शिर अब नुहाई भनेको शिर निहुरिएर शान्त चित्तले अब बस्नुभयो। त भिल्लाहरूले भने ए निहुरी पर, अब काट्नुपर्ने छ नि त, निहुरी पर। माताको चाहिँ चरणमा अब भरत राजा निहुरिनु भएको छ, घोप्टो पर्नु भएको छ, माताको शरणमा जानुभएको छ भरत राजा। यसरी बुझ्नु पर्यो हामीले। ल हेर्नुहोस् है, त भिल्ल राजाले अब तरबार लिएर भद्रकालीको प्रार्थना गर्दै बलि दिनका निमित्त तयार भयो। एकदम तरबार लिएर चट्ट बसेको छ भरत राजा अगाडि। जड भरत अगाडि के गर्नुभएको छ? घोप्टो पारेर चाहिँ यसरी थापिएर बस्नु भएको छ। ल हेर्नुहोस्, त सबैप्रति समभाव सिद्ध गर्न खोज्ने भरतलाई देखेर माताको हृदय भरियो। अब ल हेर त, यो ब्रह्मज्ञानी मेरो चरणमा लम्पसार परिरहेको छ, यो अज्ञानी ब्रह्मज्ञानीको बलिदान दिन ब्रह्मज्ञानीलाई काट्न खोज्दैछ। त माता त सर्वव्यापी हुनुहुन्छ, सबैको हृदयमा हुनुहुन्छ। त माताको हृदय भरिएर आयो, मातालाई यो दृश्य असह्य भयो। त भद्रकाली तुरुन्त त्यही मूर्तिबाट प्रकट हुनुभयो। प्यारो भक्त भागवतहरू, मूर्ति फोरेर बाहिर निक्लिनु भयो। जड भरत अब म मर्दैछु भनेर आँखा चिम्लिएर बस्नु भएको छ, घोप्टो पारेर। भिल्ला राजाको तरबार तुरुन्त भद्रकाली प्रकट भएर खोज्नुभयो र उसकै मस्तक काटिदिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्, भद्रकाली माताको जय जय होस्। ल हेर्नुहोस्, त मान्छेको बलि दिने, त्यही पनि अरूलाई काट्ने त लौ त भनेर भद्रकाली प्रकट भएर जड भरत त्यो भिल्लकै के गरिदिनु भयो? मस्तक काटिदिनु। त टाउकाको भकुण्डो खेल्न लाग्नुभयो माताले। ज्ञानी भक्त मान्दछ सहस्त्रबाहु भगवान उसको रक्षाका निम्ति खडा हुनुहुन्छ। 2 हात हुने मनुष्यले के गर्न सक्ला? ज्ञानी भक्त मातालाई बहुतै प्यारा हुन्छन्। प्यारो भक्त भागवतहरू, जो ज्ञानी छन् नि भगवती माताका लागि अत्यन्त प्रिय हुन्छन् तिनीहरू। ज्ञानी पुरुषले आफ्नो मन एक क्षणका निम्ति पनि ईश्वरबाट अलग हुन दिँदैन नि त। त्यही भएर भगवानका लागि त्यो व्यक्ति प्यारो हुन्छ, त उनको दृष्टि ब्रह्ममय हुन्छ। यसरी हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस् है, भद्रकाली प्रकट भएर सबैको टाउको काटिदिनु। त भरत राजा अब घोप्टो परिराख्नु भएको छ, थापिराख्नु भएको छ, आँखा चिम्मा गरेर होइन, हान्दैन त तरबार। हेर्नुहोस् है, अब यस्तो भइरहेको छ। कुनै एक समयमा प्यारो भक्त भागवतहरू, सिन्धु देशका राजा रहुगण कपिल मुनि कहाँ ब्रह्मज्ञान प्राप्त गर्नका लागि भनेर हिँडे। अब यतापट्टि जड भरत बाँच्नुभयो, फेरि उठेर यसो हेर्नुभयो वरिपरि। हेर्दाखेरि त
सबैका शिर धडबाट अलग छन्। ओहो लौ त अब यो यस्तै हुनु रहेछ, भयो यो कहाँबाट के भयो, जडभरतलाई पत्तो भएन, लौ त माता रानी रक्षा गर्नुभएछ भन्नुभयो। त्यहाँबाट हिँड्नुभयो प्यारभक्त भागवतहरू आफ्नो बाटो। त अब केही समय पछाडिको कुरो हो, सिन्धु देशका राजा जो रहुगण थिए त कपिल मुनि कहाँ ब्रह्म ज्ञान प्राप्त गर्न भनेर हिँड्दै हुनुहुन्थ्यो। तत्त्व ज्ञानको विद्या प्राप्त गर्नका निम्ति उनी पाल्कीमा चढेर कपिल मुनिका आश्रमतर्फ जाँदै हुनुहुन्थ्यो। को रहुगण राजा पाल्की उठाएर हिँड्ने सेवकमध्ये एउटा भागेर कता हिँडिएछ, अथवा कहीँ कहीँ यो कथा प्रसङ्ग आउँछ कि ऊ बिरामी पर्यो भन्ने कथा प्रसङ्ग आउँछ, कहीँ कहीँ त्यो भारी बोक्ने व्यक्ति एउटा भाग्यो भन्ने कथा प्रसङ्ग आउँछ। त जे होस् एउटाको अपुग भयो, यो कुरो बुझ्नु पर्यो। त ती रहुगणले भने ए सेवाको जो पाइन्छ एउटा समातेर ल्याऊ, भारी त बोक्नु पर्यो, ल हेर्नुहोस् भारी त बोक्नु पर्यो, मलाई पाल्कीमा त लिएर जानु पर्यो। तर समातेर ल्याऊ भनिसकेपछि अब खोज्नका लागि हिँडे मान्छे त खोज्न जानु पर्यो सेवकहरू। त वैष्णव जन भगवत इच्छाले बाँच्दछन् प्यारभक्त भागवतहरू, ज्ञानी प्रारब्ध कर्म भोग्नका निम्ति जिउँछन्। ज्ञानीजन अनिच्छाले प्रारब्धलाई हेर्दछ, त वैष्णव जन समयमा भगवत इच्छाले दर्शन गर्दछ। यसरी बताइएको छ। साधकलाई स्पष्ट आज्ञा छ, 4 हातभन्दा अगाडि दृष्टि नजाओस्। दृष्टिको चञ्चलताले मन पनि चञ्चल हुन्छ। हामीले हिँड्दाखेरि 4 हात अगाडिसम्म मात्र हाम्रो दृष्टि जाओस्। त राजाका सेवकले अब के गरे, पाल्की उठाउनका निम्ति जडभरतलाई समातेर ल्याए। गए यसरी खोज्दै जाँदाखेरि एउटा मोटो घाटो व्यक्तिलाई देखे, उनै जडभरत हुनुहुन्थ्यो, समातेर ल्याए। अगाडि ती भिल्लका चाहिँ ती आसेपासेले समातेर लिएर गए भद्रकालीको मन्दिरमा टाउको काट्नका लागि। अब यता फेरि अहिले चाहिँ अरू सेवकहरूले उठाएर लिएर गए जडभरतलाई, लौ हिँड ल पाल्की बोक्नका लागि। त मोटा घाटा हुनुहुन्थ्यो, बलिया हुनाले काम लाग्ने पनि भाइ। त उनले पाल्की उठाए। अब एकपट्टिको बोक्नुभयो जडभरतले। त अब पाल्की उठाइयो, रहुगणलाई पाल्कीमा राखिएको छ, लिएर जान लाग्नुभयो। आजसम्म जो पाल्कीमा बसेका थिए उनै आज पाल्की उठाइरहेका छन्। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् त, हिजो राजा थिएनन् त जडभरत, जो पाल्कीमा बसिरहेका थिए आज उनै व्यक्तिले पाल्की उठाएर हिँडिरहेका छन्, पाल्की बोकेर हिँडिरहेका छन्। यस्तो दृश्य यहाँ देखियो। यही उनको प्रारब्ध थियो। हामीले यसरी बुझ्नु पर्दछ प्यारभक्त भागवतहरू। के थियो? यही उनको प्रारब्ध थियो। तब हेर्नुहोस् है प्यारभक्त भागवतहरू, यहाँ के भयो त भन्दा प्रारब्ध त भोग्नै पर्दछ हामीले, होइन? हामीले जे छ भोग्नुपर्ने त्यो त अवश्य पनि तपाईँले चाहेर होस् अथवा नचाहेर होस् त भोग्नै पर्दछ। अन्तिम जन्म भए पनि पाल्की उठाउनु परिरहेको छ। त भरत तलतिर हेरेर हिँडिराख्नु भएको थियो, किनभने दृष्टि पुदम न्यस्यत पादम वस्त्र पूतम पिबेत जलम भन्छ शास्त्रले, होइन? बाटो हिँड्दाखेरि चाहिँ भुइँ हेरेर हिँड्नु। भुइँमा कुनै जीव किराहरू हुन्छन्, अलिकति दृष्टि अब भुइँमा किराहरू नभए पनि जे भए पनि भुइँ हेरेर हिँड्नु पर्दछ। माथि माथि हेरेर हिँडियो भने त सकियो नि त, होइन? यो कुरो। अनि पानी पिउँदाखेरि छानेर मात्रै पिउनु है, नछानिकन पानी नपिउनु भनेर शास्त्रमा बताइएको छ। वस्त्र पूतम पिबेत जलम भन्छ। त्यसैले हेर्नुहोस् प्यारभक्त भागवतहरू, हाम्रो कल्याणका लागि त यी सबै कुराहरू छन् नि, होइन? त ल अब यहाँ हेर्नुहोस् त, भरत राजा त अब भुइँमा दृष्टि राखेर हिँड्नुहुन्थ्यो, कहीँ आफूबाट कुनै जीवको हत्या नहोस् भनेर। त उनलाई त प्रत्येक जीवमा भगवानको दर्शन हुन्थ्यो भरतलाई। त भरतले सोच्नुहुन्छ अब मेरो यही प्रारब्ध बाँकी रहेछ, मर्ने त मेरै शरीर नहो, म त नारायणसँग मिलिहाल्छु भन्ने लाग्छ जडभरतलाई। म भनेको आत्मा, यो त नारायणसँग मिलिहाल्छ, मर्ने त मेरो शरीर त हो, मलाई के मतलब, अरूले भारी बोकाओस् कि बोकिदिन्छु, चाहे काटोस् कि यो शरीरलाई, जेसुकै गरोस्, आत्मालाई त काट्न सक्दैन। त जडभरत यस्तो ब्रह्मज्ञानी हुनुहुन्थ्यो। त उहाँले सोच्नुहुन्छ म सावधान हुनु पर्दछ, म सावधान हुनुपर्ने छ। असावधान हुनाले काम क्रोध लोभ आदि शिरमा आइलाग्छन्। निर्भय बन्नुपर्दछ। निर्भयता त्यसै बेला आउँछ जब जीव परमात्माको सान्निध्यको सधैँ अनुभव गर्दछ भने मात्रै त्यतिखेर निर्भयता आउँछ। भरत बाटामा पनि भगवानलाई सम्झिँदै हिँडिरहेका छन्। मनलाई शुद्ध गर्नका निम्ति भरतको आतुरता बढाइदिए र भगवान अदृश्य हुनुभयो प्यारभक्त भागवतहरू। हामीले यो कुरा बुझ्नुपर्दछ। हरेक ठाउँमा भगवानको दृष्टि गरिराख्नु भएको थियो। जड भरतले त्यतिखेर भगवान अदृश्य हुनुभयो कि अझै
मन शुद्ध गर्नका लागि भरतको आतुरताबाट सुनेर। त भगवानको दर्शन भएमा भरत व्याकुल हुनुहुन्छ र रुन थाल्नुहुन्छ। संसारमा अल्मलिनु छैन, हे नाथ मलाई कहिले शरणमा लिनु होला, मलाई लिएर जानुहोस् भन्नुहुन्थ्यो अरे। यस्तै विचार गरेर रुन लाग्नुहुन्थ्यो जड भरत। किनभने सन्तहरू नि एकदम पागलपन जस्तो देख्छौँ नि हामीले, होइन? तल हेर्नुहोस् त, यस्ता मोटाघाटा व्यक्ति बाटामा हिँड्दा हिँड्दै दर्शन जस्तो भयो भगवानको, लौ न प्रभु मलाई लानुहोस् भनेर बाटामा हामीले यसो गर्न थाल्यो भने त त्यतिखेर यो बौल आयो भन्छन् कि भन्दैनन् होला हामीले? आफै विचार गर्नुहोस् प्यारभक्त भागवतहरू। ल हजुरहरू बाटामा हिँड्दै हुनुहुन्छ, सबैमा हजुरले भगवान देख्न थाल्नुभयो भनेपछि त तपाईँ कि एकोरिनुहुन्छ कि मुर्छा परेर लड्नुहुन्छ, अथवा काहीँ न काहीँ कि तपाईँ बगबगाउन थाल्नुहुन्छ, काहीँ न काहीँ तपाईँले भन्न थाल्नुहुन्छ ओहो प्रभु लौ नमस्कार, ओहो भगवान तपाईँ नमस्कार भन्दै तपाईँ हिँड्नुहोस् त। भोलि नै तपाईँलाई पागल सिद्ध गरिदिन्छन् मान्छेले। सन्त त यस्तै हुन्छन् फेरि। ल हेर्नुहोस् है, त भरत यस्तै हुनुहुन्थ्यो। त बाटामा कमिलो देखियो त्यही समयमा पाल्की बोकेर हिँडिराख्नु भएको छ, तुरुन्त उफ्रिनु भयो। यसो गर्दा पाल्कीको माथिल्लो भागसँग राजाको शिर ठोकियो। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् त राजाले सेवकहरूलाई भने अलि राम्ररी हिँड न, के गरेर हिँड्दैछौ? मेरो यो शिर ठोकिसक्यो माथि माथि चाहिँ पाल्कीको धुरीमा, धुरमा मलाई अप्ठ्यारो भइरहेको छ। यति भनेपछि ती सेवकहरूले भने हामी त ठिकै हिँड्दैछौँ महाराज, यो नयाँ नयाँ सेवक अहिले भर्खरै लागेको छ, यो ठिकसँग हिँड्दैन, अब हामीले के गरौँ? त अरू सेवकहरूले त्यसरी भने कहिले रोकिन्छ, कहिले दगुर्छ गुटुटु, कहिले फेरि अलिकति उफ्रिन्छ, कहिले हाँस्दछ, कहिले रुन्छ, यो पागल जस्तो छ, यो के गर्ने? अब मान्छे अरू पनि छैन, यसलाई लगाउनै पर्यो, मोटो घाटो छ। त सेवकहरूले यसरी राजालाई भन्न लागे यसैले दुःख दिइरहेको छ महाराज। त राजाले जड भरतलाई माथिबाट पाल्कीबाट यसो हेर्नु भएछ कि तल हेर्दा त मोटो घाटो छ बा, मेरा अरू सेवकभन्दा पनि मोटो घाटो छ, अनि हिँड्न नसक्ने जस्तो गर्छ, कोही बेला उफ्रिन्छ, कोही बेला रुन्छ, कोही बेला कराउँछ, के हो यो? त व्यङ्ग्य गरेर भन्न लागे माथिबाट राजाले, ए त एकदम दुब्लो पातलो पो रहेछस् त। ल हेर्नुहोस्, व्यङ्ग्य गरेर, किन मोटो मान्छेलाई दुब्लो पातलो भनेर भनिसकेपछि त व्यङ्ग्य गरेकै भयो। तेरा अङ्ग पनि कति दुब्ला रहेछन्, हेर हेर, हड्डी पनि सासाना रहेछन्, माथिबाट व्यङ्ग्य गरेर भन्न लागे जड भरतले पाल्कीमा बसेर। ए त्यसै कारण पो त यसरी ठिकसँग नहिँडेको रहेछस् नि, त कसरी पो हिँड्न सक्लास्? ओहो मरण च्यासेछस्, मर्न आँटेको छस्। ल हेर्नुहोस्, त राजाले यसरी भने। रौगणले सोच्दैछन् माथिबाट, अब म भरतमाथि नजर राख्नेछु। त भरत सोच्दछन् प्यारभक्त भागवतहरू, त्यो समयमा बाटामा कुनै जीव कुल्चियो भने पाप लाग्नेछ। भरतले कमिलामा पनि कृष्णलाई देख्नुहुन्थ्यो अरे कि। ल हेर्नुहोस्, श्रीकृष्ण कुनै एउटै घेराभित्र हुनुहुन्न नि, सबैमा कृष्णको दर्शन गर्ने नै के हो सच्चा वैष्णव हो। भक्तवत्सल भगवानको जय जय होस्। त जड भरतले राजाका भनाइमा ध्यान दिनु भएन। ए यसले के मेरो शरीरका लागि भनेको, यसले हातमै चिनिया छैन, यसले त मेरो शरीरका लागि घरि मोटो भन्छ, घरि पातलो भन्छ, घरि रुन्छस् भन्छ, भन्छन्, अब के हो ऊ वास्ता दिनु भएन। त कमिलालाई देखेर भरत फेरि उफ्रिन लाग्नु भएछ। फेरि उफ्रिँदा राजाको शिर पाल्कीको उपल्लो ढनीमा फेरि ठोकिन पुग्यो। भक्तवत्सल भगवानको जय जय होस्। अब राजाले सहन सकेनन्, उनी रिसाएर जड भरतको अपमान गर्न थाले। अरे अरे त जिउँदै मरे तुल्य रहिछस्, तँलाई ध्यान नै छैन, राम्ररी हिँड्न, म पाल्की माथि बसेको छु, तैँले पाल्की बोकेको छस्। जसरी खरानीमा पुरिएको आगो देखिँदैन, त्यसै गरी ब्रह्म चिन्तनमा लीन ज्ञानीलाई चिन्न पनि सकिँदैन नि, होइन प्यारभक्त भागवतहरू? तब रौगणले चिन्न सकेका छैनन्। एकपटक फेरि राजाको शिर फेरि ठोकियो। राजा साह्रै रिसाए। अब उनले भने म रहुगण राजा हुँ ए भनेर माथिबाट धम्क्याए, तँलाई म दण्ड दिन्छु, राम्ररी हिँड, होइन भने तेरो खैरात छैन। माथिबाट पाल्कीबाट यसरी जड भरतलाई धम्क्याए रहुगणले। भरतले राजासँग न एक पैसा लिएका छन्, न उनको केही खाएका छन्, तैपनि पिट्न तयार भए माथिबाट पाल्कीबाट नि राजा। त उनलाई पिट्न राजालाई के अधिकार थियो? राजा अभिमानी थिए र ती मदान्ध थिए। जाँदै थिए सत्सङ्गका लागि। आजसम्म सत्सङ्ग सुनेर पनि उनमा कुनै पनि ज्ञान रहेनछ नि त। आज हामी पनि त्यस्तै भएका त छैनौँ, रौगण जस्तै भएका त छैनौँ प्यारभक्त भागवतहरू। सत्सङ्गमा त हामी पनि धेरै बस्यौँ होला, कथा हामीले धेरै सुन्यौँ होला, तर के हामी पनि त्यस्तै त छैनौँ? त रहुगणले पनि कोसँग सत्सङ्ग गर्थे? कपिल भगवान, साक्षात भगवान श्री हरि नारायण जो कपिल भगवान हुनुहुन्छ नि, देवहूति र कर्दमका छोरा,
ल हेर्नुहोस्, त उहाँका आश्रममा सत्सङ्ग गर्न जान्थे त उहाँले पनि ज्ञान दिन सक्नु भएन त के यिनलाई? ज्ञान त दिनुभएको हो तर यिनमा घुसेन, यो कुरो बुझ्नु पर्यो। प्यारा भक्त भागवतहरू सुनै उडाइदिए। ल हेर्नुहोस् है, अब केही बोल्ने इच्छा भरतलाई भएन। त्यो समयमा उनले सोच्न लाग्नुभयो, मेरो मोटो हुनु दुब्लाउनु पनि शरीरको धर्म हो, आत्मालाई त केही हुने होइन। यी राजा मेरा शरीरको कुरो गरिरहेका छन्, त्यसकारण मसँग बोल्नुपर्ने आवश्यकतै छैन, म मौन नै रहन्छु भन्ने लाग्यो भरतलाई। भरत फेरि सोच्न लाग्नुभयो, मलाई अपमानको केही पनि महत्त्व छैन, तर जसलाई मैले उठाइरहेको छु मेरो काँधमा त्यो रौगण राजा नरकवासी भयो भने, जसलाई मैले काँधमा बोकेर हिँडेको छु त्यो नरकवासी भयो भने पृथ्वीबाट सत्सङ्गको महिमा नष्ट हुनेछ भोलिका दिनमा। किनभने त यिनले मेरो काँधमाथि बसेका छन्, मलाई थाहा छ सबै कुरो हो, यो सब झुटो हो, केही न केही ज्ञान ममा छ। भोलि सबैले भन्लान् यी कपिल भगवानसँग सत्सङ्ग गरेर पनि रौगण नरकमा गए भनेर भोलि इतिहासमा लेखिनेछ भोलिका दिनमा। अनि जुन सन्तले काँधमा भारी उठाएका थिए ती सन्तको महिमा हराउनेछ, त्यो सत्सङ्गको महिमा हराउनेछ। मलाई त कुनै पीर परेको छैन, तर भोलिको इतिहास सोच्नुपर्ने हुन्छ। जड भरतले हेर्नुहोस् कति लामो सोच्नु भएको थियो, तर सबैले जड भरतलाई के भनेका छन्? पागल भनेका छन् नि त। हुन पनि उहाँ त्यस्तै भइदिनु भएको छ, किनभने मतलबको भयो भने त संसारी व्यक्तिहरू आफ्नो पछि लाग्छन् नि। त तपाईँ केहीका लागि योग्य हुनुहुन्छ भने भोलि आवश्यक परेका खण्डमा तपाईँका पछाडि हजारौँ मान्छे लाग्छन्, लौ तपाईँ त महान भनेर भनिदिन्छन्, के भनिदिन्छन्, अलिकति उचाल दिन्छन्, घरि पछाड दिन्छन्। त्यो समयमा घरि अभिमान होला, घरि दुःखी भइएला, त त्यो समयमा हामीले भगवान्लाई प्राप्त गर्न सक्दैनौँ। त्यस्तो भइयो भने त के गर्ने? त्यसैले मेरा पछि कोही नलागुन् भनेर उहाँ एकदम पागल जस्तो बन्नुभएको थियो, तर ब्रह्मज्ञानी हुनुहुन्थ्यो। त उहाँले यही सोच्नुभयो, मानिसले भन्लान् महाज्ञानी जड भरतले जसलाई काँधमा उठाए ऊ पनि नरकवासी भयो। जगतमा सत्सङ्गको बडो महिमा छ। जे होस्, राजालाई मैले काँधमा राखेकै छु, म उसको उद्धार गर्छु। मलाई त भनेर केही पीर पर्दैन, तर यिनले मेरो अपमान गरे भने यिनी चाहिँ नरकमा जान्छन् नि त। भक्तवत्सल भगवानको जय जय होस्। किनभने म त ब्राह्मण हुँ, ब्राह्मणको अपमान गर्ने व्यक्ति, ब्राह्मणलाई खराब बोल्ने व्यक्ति, ब्राह्मणमाथि अत्याचार गर्ने व्यक्ति त भोलि नरकमा जान्छ। त मलाई त कुनै पीर त परेको छैन। जड भरतले यो सोच्नुभयो, ओहो यी त मेरा यजमान समान छन्, किन मैले त यिनलाई काँधमा बोकेर हिँडेको छु, यिनको उद्धार गर्नुपर्छ। जड भरतले यो सोच्नुभयो। आजसम्म बोल्नु भएको थिएन जड भरत। उनले राजालाई उपदेश दिने निश्चय गर्नुभयो। सत्सङ्गको महिमालाई कायम राख्नका निम्ति आज जड भरतले बोल्ने विचार गर्नुभयो। सबैले जड मूर्ख भरत भन्थे, आज बोलिदिनु भयो। आजसम्म उनी मौन हुनुहुन्थ्यो, राजाप्रति उनलाई दया आयो। भरतले सोच्नुभयो राजाको कल्याण होस्। कपिल मुनिका आश्रममा तत्त्वज्ञानको उपदेश प्राप्त गर्न गइरहेका छन्। उपदेश लिनका निम्ति दीन भएर नम्र भएर जानु पर्थ्यो, तर यी राजा अहम भाव लिएर अरूलाई पाल्कीमा बोकाएर हिँडिरहेका छन्। सत्सङ्ग गर्नका लागि त आफू हिँडेर जानुपर्छ, मन्दिर आफू के अलिकति कष्ट गरेर जानुपर्छ। अचेल त अब गाडी छ होइन, तर पनि मन्दिरका छेउमा गएर पनि हामी एक पाइलो पनि हिँड्न चाहँदैनौँ। यो के हो त भन्दा हामीले मन्दिरका अगाडि गएर भगवान्लाई देखाउँदैछौँ, हे भगवान मसँग त यति छ। यो के भयो? हामीमा अहमता भयो। हामी सत्सङ्ग सुन्न जाँदा, गुरुको अगाडि जाँदा हामी दीन भावले जानुपर्दछ। मसँग यति धन सम्पत्ति छ भनेर कुरा गर्दै फुइँ लडाउँदै जाने होइन, मसँग यस्तो छ उस्तो छ भन्दै जाने होइन। ल हेर्नुहोस् त आज जड भरतले यही सोच्दै हुनुहुन्छ। यिनी सत्सङ्गमा गइरहेका छन्, तर पनि आफू हिँडेर जान सक्दैनन् र। यी डोलेहरू हिँडिरहेका छन्, यी भारी बोक्ने हिँडिरहेका छन्, के यिनी हिँड्न सक्दैनन्? यिनको खुट्टा छैन? छ नि खुट्टा, तर अरूलाई दुःख दिएर आफू ज्ञानी बन्नका लागि यिनी हिँडिरहेका छन्। यिनले के ज्ञान प्राप्त गर्न सक्छन् त? ल हेर्नु है प्यार भक्त भागवतहरू। त यिनले अभिमान लिएर गए भने ऋषिले उनलाई विद्या दिने छैनन्। आजदेखि उनलाई अधिकारी बनाउने छु म। रौगण राजा भाग्यशाली हुन्। भागवतका सन्त मितभाषी हुन्छन्। सुदामा पनि बहुत कम बोल्नुहुन्थ्यो नि,
कम बोल्ने व्यक्ति धैर्यवान पनि हुन्छन्। जो प्यातार प्यातार बोल्छ, नसोचिकन बोल्छ, ती व्यक्तिको बोलीमा कुनै टुङ्गो हुँदैन। त मौन राजाले मायाको बन्धन, मौन रहनाले मायाको बन्धन काटिन्छ। यो कुरो हामीले बुझ्नु पर्दछ। मनमा नै म जस्ता सन्तको अपमान त म सहन्छु, भरतले यो सोच्नुभयो, तर परमात्माले सहन सक्नुहुन्न नि त। किनभने शास्त्रमा बताइएको छ, जसले साधु सन्तको अपमान गर्छ त्यो व्यक्ति त नरकमा जान्छ, भोलि यिनी नरकमा जानेछन्। त्यसैले मैले यिनले मलाई अपमान गर्ने यो कुरो रोक्नु पर्दछ भन्ने लागेको छ। उनले अब यिनलाई दण्ड दिनेछन् भगवानले। जड भरतले यो सोच्नुभयो। यस्तो विचार गरेर यस्तो सोचेर भरतलाई बोल्ने इच्छा भयो। त राजाको कल्याण गर्ने इच्छा भयो। बोल्नु त भयो, बोल्नु सुन्नेको कल्याण होस्। बोल्नु त यस्तो बोल्नु कि सुन्नेको कल्याण होस्, यसको मतलब भन्न खोजेको यो हो। यस्तो बोल्नु अरे के, बोलिसकेपछि त्यसले सुनिसकेपछि ओहो यो चाहिँ हो नि त, यस्तो बोल्नु अरे। त भरतले भन्न लाग्नुभयो, हे राजन, म जिउँदै पनि मरेको छु, तपाईले भनेको सत्य हो। किनभने सारा जगत बाँचे पनि मरे जस्तै छ। यो पालकी मरेको छ र यसमा बसेका तिमी पनि बाँचेर मरे तुल्य छौ। सबै विकारी वस्तुको आदि र अन्त हुन्छ। जो जन्मेका छन् ती सबलाई मर्नु छ। तिमी पनि मरे तुल्य नै छौ। हाम्रो यो शरीर मुर्दा समान छ। आत्मा र शरीरको धर्म भिन्न छ। आत्मा निर्लेप छ। आत्मा मनको द्रष्टा हो, साक्षी हो। ज्ञानी पुरुष ईश्वरका सिवाय अन्य कुनै वस्तु या व्यक्तिलाई सत्य मान्दैनन्। मलाई तिमीले के भन्यौ? ए कति दुब्लो रहेछ, डेढ हट्टीको भन्यौ। के म डेढ हट्टीको हुँ? म भन्ने चिज त यो डेढ हट्टीको पनि छैन, मोटो पनि छैन, पातलो पनि छैन। तिमीले कसलाई भनेको? मलाई त कुनै पनि असर परेको छैन। तिमीले शरीरको धर्मको कुरा गर्दैछौ। यो आत्मा न मोटो छ न पातलो छ। सबै जीवहरूमा परमात्मा विद्यमान हुनुहुन्छ। त्यसकारण यिनमा राजा को हो र सेवक को? व्यवहारिक दृष्टिबाट यी भेद छन्, अन्यथा तात्विक दृष्टिमा त म र तिमी भनेका एउटै होइनौ र? आत्मा एउटै छैन र? केवल ईश्वर नै सत्य होइन र? जड भरतले यस्तो उत्तर दिन लाग्नुभयो। भरतले अझै भन्नुहुन्छ, हे राजन, तिमीले जो मलाई भन्यौ नि म तँलाई पिट्छु भनेर, भन त मेरो चाल त्यति गरेर बदलिन्छ? शरीरले पिटाई खाएर पनि म सुखी या दुखी हुन्न, यो कुरो बुझ। यी सब त शरीरका धर्म हुन्, आत्माको धर्म यो होइन। शरीरलाई शक्ति दिन्छ मनले, मनलाई शक्ति दिन्छ बुद्धिले, बुद्धिलाई चेतना दिन्छ आत्माले। अर्थात् म शरीरको धर्मले मलाई प्रभावित गर्न सक्दैन। राजन, म यस प्रकारले यस निम्ति हिँडिरहेको छु कि कमिला आदि मेरा गोडामुनि आएर न कुल्चिउन् न मरुन्, हिँड्दा हिँड्दै मबाट पाप नहोस्, यस्तो सोचेर नै म उफ्रिएर घरिघरि उफ्रिरहेको छु, उफ्रेर हिँड्दैछु। मेरा श्रीकृष्ण सबै ठाउँमा विराजमान हुनुहुन्छ। यी कमिलामा पनि परमात्मा हुनुहुन्छ। म कमिला र अन्य जन्तुको ख्याल गरिकन हिँड्दछु, यिनीहरू न कुल्चिउन्। कमिलामा पनि ईश्वर छन् भन्ने सम्झेर म आफ्ना भगवानको चिन्तन गर्दै हिँड्दछु। त्यसकारण मेरो चाल त यस्तै नै हुनेछ। जड भरतको यस्तो विद्वतापूर्ण वचन सुनेर राजाले विचार गर्न लागे। रहुगणले ओहो के बोल्दैछन् यी? को होइन होइन, यी बौला होइनन्। अघिसम्म यी मेरा भारवाहकहरूले यसलाई बौला भन्दै थिए। यसमा यो ज्ञान कहाँबाट आयो? यी त कुनै परमहंस हुन सक्दछन्, यी कुनै ज्ञानी महात्मा हुन सक्दछन्, यी कुनै अवधूत सन्त हुन् जस्तो मलाई लाग्दैछ। अब रहुगणले पाल्की माथिबाट यो सोचे, वेदान्तको कठिन सिद्धान्त भनिरहेका छन् यिनले। यस्तो कुरा त मैले सत्सङ्गमा सुन्ने गर्थेँ, होइन? यिनको मुखबाट यो कुरा कहाँबाट आयो? यिनको ब्रह्मनिष्ठा अलौकिक छ। मैले यिनको अपमान गरेर बडा हानि गरिदिएछु। यो सोचेर हिँडिरहेको पाल्कीबाट राजाले माथिबाट हेरे, तल यसो मजाले ध्यान दिएर हेर्दा त काँधमा मोटो जनै देखे। ल हेर्नुहोस् है, जब काँधमा मोटो जनै देखे तुरुन्त पाल्कीबाट आम्फाले, ओहो यी त कुनै साधारण भए पनि कुनै न कुनै ब्राह्मण हुन्। ब्राह्मणलाई मैले यस्तो कुरा बोलेछु अगाडि? ब्राह्मण मात्रै होइनन्, यी कोही न कोही हुनु पर्दछ जो मार्न भनी तयार भएका थिए। उनी राजा अब वन्दना गर्न थाले। ल हेर्नुहोस्, अघि मार्नका लागि तयार भएका थिएनन् त। ए तँलाई म मारिदिन्छु, ठिकसँग हिँड भनेका थिएनन् त पाल्की माथिबाट। अहिले आफै ओर्लिएर लम्पसार पारेर वन्दना गरिराखेका छन्। भरत निर्विकार हुनुहुन्छ। रहुगणद्वारा अपमानित भए पनि र सम्मानित भए पनि
अर्थात् दुवै अवस्थामा उनको समस्थिति थियो। न क्रोध न दुःख न सुख। सन्तको परीक्षा उसको मनोवृत्तिद्वारा हुन्छ। यसको मतलब भन्न खोजेको कुरा यो हो। वस्त्रद्वारा हुँदैन। हातमा घाँटीमा सबैतिर सुन लगाउँदैमा सुन देखाउँदैमा त्यो सन्त हुँदैन। सबैतिर मैले गरगहना लगाएको छु, मैले यस्तो गरेको छु भनेर ती सन्त हुँदैन। ती सन्त भनेको स्त्री सन्त, सन्त भनेको पुरुष सन्त, अथवा सन्त भनेको एउटै सन्त हो, चाहे स्त्री होस् चाहे पुरुष होस्, त्यो सन्त हुन सक्दैन। किनभने उसले त धनको प्रदर्शन गरिराखेको छ। मसँग यस्तो छ, मसँग कार छ, मसँग बाइक छ, मसँग यस्तो चिज छ, मसँग यस्ता राम्रा राम्रा कपडाहरू छन्, मसँग यस्तो छ, मसँग उस्तो छ भनेर उसले त पुरा देखाइरहेको छ भनिसकेपछि त्यो के को सन्त हुन सक्दछ? संस्थ भनेको आत्मा आफ्नो आत्मामा रहन सक्ने मात्रै सन्त हुन्छ। यो त सबै अरूलाई देखाउने यो भ्रमको खेती गरिरहेका छन् व्यक्तिहरूले। भरत राजाले यो सिकाउन खोज्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। जड भरतले सम्मान या अपमान भएर पनि त्यही समता मान अपमानमा सन्तको वृत्ति समानै रहन्छ। वस्त्रद्वारा सन्त हुनु सरल छ, हृदयद्वारा सन्त हुनु बडा कठिन छ है। सन्तको वेशभूषा धारण गर्नु त बडो सरल छ। 5-6 हजार तपाईँले खर्च गर्नुभयो भने बडा बडा महँगा धोती कुर्ताहरू आउँछन्, टक्क लगायो, मालासाला बढिया बढिया खालका माला, ठुल्ठुला खालका माला लगायो, टक्क चन्दन लगायो, 2-4 जना चाहिँ व्यक्तिहरू पछाडि लगाएर हिँड्यो। त्यो गर्न त सक्ला, व्यक्तिले धन छ भने सक्ला होइन। तर भित्र मनबाट म सन्त भएको छु कि छुइनँ? मैले 2-4 जना लाइन लगाएर हिँड्दा, 2-4 जना मैले चाहिँ मेरा समर्थकहरू राख्दा, मैले यति महँगा चिजवस्तुहरू लगाउँदा के म साँच्चै भित्रबाट सन्त भएको छु? यो सोच्नु पर्दछ प्यारा भक्त भागवतहरू। पहिलो नम्बरमा यो सोच्ने व्यक्ति मात्र सन्त हुन सक्दछ। ती सच्चा ब्राह्मण हुन सक्दछन्। तिनले दिएको उपदेश एक चाहे राम्रो भए पनि नराम्रो भए पनि त्यसले कल्याण गर्छ, तर देखावटीले कल्याण गर्दैन। यो दर्शाउन खोजिएको छ प्यारा भक्त भागवतहरू। यहाँ यो कुरो बुझ्नु पर्दछ हामीले। हृदयद्वारा सन्त हुनु बडा कठिन छ भन्नुको मतलब नै यही। किनभने बाहिर ढाँचा धेरै देखाउनेहरूमा अरूको ईर्ष्या गर्ने हुन्छ, अरूको ईर्ष्या गर्ने हुन्छ। अरू चाहिँ अगाडि नबढोस्, आफै मात्रै अगाडि बढौँ भन्ने ईर्ष्या हुन्छ, जलन हुन्छ। अरूको कुरा गर्दै हिँड्छन्, त्यो व्यक्ति त फलानु यस्तो हो, फलानु उस्तो हो भन्दै हिँड्छन् भने ती सन्त के को सन्त? ती ब्राह्मण के को ब्राह्मण? उनले त शरीरको धर्मको कुरा गरिराखेका छन् भने ती ब्राह्मण के को ब्राह्मण? तिनले के तपाईँलाई कल्याण गर्नुहुन्छ होला? ऊ त आफै स्वयं नरकको ढोका खोलिरहेको छ, नरकतिर ऊ आफै स्वयं गइरहेको छ। उसलाई के हो शास्त्रको थाहा छैन, ऊ त्यतैतिर दगुरिरहेको छ भनेपछि तपाईँ त्यस्ताको पछि लाग्दै हुनुहुन्छ भने तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरो हामीले बुझ्नु पर्दछ। जस्तै म त्यस्ताको पछि लाग्यो भने म कहाँ जाँदैछु भन्ने कुरो मैले निर्णय लिनु पर्दछ, अरूले लिँदैन। अरूले लिन्छ, अरूले ठेक्का लिँदैन। ल हेर्नुहोस्, यो कथा प्रसङ्गबाट हामीले यी कुराहरू बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। सन्त त बडा सरल हुन्छन्। त जड भरतले कस्ता कपडा लाउनु भएको थियो, च्यातेका मैला, भनेको अब मैले लाउनुपर्छ सन्तले भन्न खोजेको चाहिँ होइन। फेरि कुरो फेरि यहाँ अनर्थ नलागोस्, यो कुरा। तर देखावटी गर्ने व्यक्ति सन्त हुन सक्दैन। सच्चा सत उपदेश दिन सक्ने त्यो हुँदैन। उसले त के गर्दैछ? आफ्नो चाहिँ विभिन्न कुराहरू प्रदर्शन गर्दैछ। त ऊ आफै स्वयं पनि नरक जाँदैछ भने तपाईँलाई पार तार्न सक्छन् अरूले। आफू स्वयं नरकको ढोका खोलिरहेको छ, नरकतिर गइरहेको छ, अनि अरूलाई चाहिँ पार तार्नका लागि अगाडि बढिरहेका छन् भने अनि तपाईँ पार तर्नुहुन्छ होला? यो भन्न खोजेको यहाँ छ। रहुगणले क्षमा माग्नुभयो तुरुन्त आम फालेर। ल हेर्नुहोस् त, पाल्की माथि बसेर हामीले पार पाउन सक्ने रहेछौँ? होइन, ओर्लिनु पर्यो, शरणमा पर्नु पर्यो, चरणमा पर्नु पर्यो। तर रहुगणले माफ मागे। उनले भने यो सांसारिक व्यवहार त सत्य छ नि, होइन र? यसलाई हामीले झुटो कसरी भन्ने त? यदि वस्तु असत्य छ भने त्यसबाट कुनै पनि काम हुन सक्ने भएन नि त। जस्ता प्रकारबाट मिथ्या घरद्वारा पानी ल्याउन सकिँदैन। फेरि राजाले सोधे, तपाईँले भन्नुभयो शरीरलाई हुने दुःख आत्मालाई हुँदैन भनेर भन्नुभयो, तर म त शरीरलाई कष्ट भएपछि आत्मालाई पनि कष्ट हुन्छ भन्ने मान्दछु। रहुगणले यसरी भने,
किनभने शरीरको सम्बन्ध इन्द्रियसँग छ, इन्द्रियको सम्बन्ध मनसँग छ, मनको सम्बन्ध बुद्धिसँग छ र बुद्धिको सम्बन्ध आत्मासँग छ। त्यसकारण जो दुःख शरीरलाई हुन्छ त्यो आत्मालाई पनि हुन्छ। चुलामाथि भाँडो र भाँडामा दूध राखियो, दुधमा चामल होस्, चुलाको आगाले पारस्परिक सम्बन्धका कारण दुधमा रहेको चामल पाक्छ कि पाक्दैन? आगोले भाँडो तताउँछ, भाँडोले पानी तताउँछ, पानीले त्यहाँभित्र रहेको चामललाई पकाउँछ, चामलको भित्रको चुरो पनि पाक्छ। शरीरलाई हुने कष्ट दुःखलाई आत्मालाई पनि यो दुःख हुनुपर्ने होइन र? त्यसो भए त यसरी प्रश्न गरे। अब रहुगणले जड भरतले अगाडि गएर कस्तो उत्तर दिनुहुन्छ त? के यो आत्मालाई साँच्चै असर पार्छ त? पार्छ कि पार्दैन होला? भोलिको प्रसङ्गमा रहुगणलाई जड भरतले कस्तो उत्तर दिनुहुन्छ भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय जय हो।